एउटा कागज किन्ने कुरा भएन, कसैले खाइदिएन मेरो बच्चा, गाउँमा पनि थियो नि छैन, के गर्नु हेर्नुहोस् के गर्नु, घर पनि यो गति छ मेरो, बस्ने ठाउँ पनि राम्रोसँगले छैन, हावापानी आउँदा पनि टाढमुनि लुकाउँछु नानीहरूलाई, महिनामा एक हजार आउँछ, त्यो एक हजारले नाचेर पो खानिदिनु कि पढाउनु कि केस पो काटिदिनु कि। जीर्णोद्वार पर्खेर बसेको श्यामकुमारी खवासको घर सम्बन्धित निकायबाट कुनै पहल नभएको दुखेसो व्यक्त। व्यवस्थित घरमा बस्ने इच्छा नहुने को छ? तथापि कतिपयको भने उक्त इच्छा पूरा गर्ने न क्षमता हुन्छ, न त सम्बन्धित निकायले पीडितको समस्यामा कुनै सरोकार नै राख्छ। कुरा जोरबङ्गलो सुकेपोखरी खण्डको नागरी फार्म चियाबारी सिरुबारी गाउँमा बस्ने श्यामकुमारी खवासको हो। पति र छोरोले छोडेर गएपछि नातिनी र ससाना पनातीहरूसित बस्दै आएकी तिनको घरको अवस्था साँच्चै शोचनीय छ। परिवारको आय स्रोत समेत सन्तोषजनक नरहेको तिनले घरको जीर्णोद्वारबारे सम्बन्धित निकायलाई अवगत गरेको बताए। दुई चार पटक सर्वेक्षण गरेर फोटो पनि खिचेको थियो, आजसम्म तर घर भने बनिएन। एक पटक खण्ड विकास कार्यालयबाट पाल उपलब्ध गराइएको थियो, त्यसपछि सरकार पक्षले केही नगरेको तिनको गुनासो छ। चुहुने छानो र भत्किएको भित्ताले कहिले रूप फेर्छ? पर्खनु बाहेक विकल्प केही नरहेको तिनको दुखे सोच। तपाईँको नाम के हो बडी? मेरो श्यामकुमारी खस। तपाईँ यहाँ नागरी फार्म चियाबारीको सिरुबारी गाउँमा बस्नुहुन्छ है? तपाईँको आज हामीले घरको स्थिति हेऱ्यौँ आएर, होइन, घर नाजुक छ, यो कतैबाट पनि घर बनिएन भनेर तपाईँले गुनासो गर्नुभयो। त्यही गुनासो हामीले सुनेर चाहिँ आज हामी यहाँनिर आयौँ है, हामी पत्रकारको टोली आएर तपाईँको घर देख्यौँ। के भन्नु चाहनुहुन्छ? तपाईँको यो घर पुरानो जमानाको घर जस्तो लाग्यो है। अहिले परिवारमा को को हुनुहुन्छ तपाईँहरू यहाँ? परिवार बस्नुहुन्छ है? यो घरको यस्तो स्थितिबारे तपाईँले तपाईँहरूको जातीय सङ्गठन है, राजनीतिक पार्टी, पञ्चायत कतै केही एप्लिकेसनहरू दिने, त्यहाँ गएर जानकारी दिने कामहरू गर्नुभयो? कतिजनालाई अब भने नि हजुर, कसैले ठाडो खान्छ आउँछ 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 भन्छ, हजार भएन तपाईँ चिठी चाहिँ लेख्नु भएन पञ्चायततिर? कतिवटा कागज पुऱ्याए भएन, कसैले खाइदिएन मेरो बच्चा, गाउँमा पनि थियो नि छैन, के गर्नु? अहिलेको घरको यस्तो स्थितिले तपाईँलाई कतिको समस्या छ? बर्खामा पनि चुन्छ है, कोही के कस्तो समस्या चाहिँ छ तपाईँलाई अहिले भन्नुहोस् न। भएपछिमा भान्सा घर हेर्नु, भान्सामा बसिसक्नु छैन हजुर, ठुलो घरमा गयो उहीँ चुहिएर, मैले कति वर्ष भयो मैले सुकेबाट पनि लिएर आएँ पाल, मागेँ दियो बिचरा, पाल पनि दियो, चामल पनि दियो मलाई सुकेबाट, त्यहाँ भनिदियो मलाई तिनमा चिन्नुहुन्छ, उसले भनिदियो, उसले भनी सुनी गरेर दुइटा पाल दियो, त्यो पनि जम्मै चुहि अब छैन, फाटी त गयो। अहिले चाहिँ कसैले पालहरू दिनेको कुरा गरेको छैन छ, अन्त फोटो खिच्नु अरे त्यो पहिरो गएको मारे भन्छ अन्त। अहिले तपाईँहरूको घरमा यहाँनिर कमाउने मान्छे को छ? खै कोही पनि छैन, अहिले सबै बेरोजगारै हुनुहुन्छ तपाईँहरू, बेकारी हुनुहुन्छ है? बेकारी बेकारी। नानीहरू स्कुल जाँदैछ? नातिहरू कुन स्कुल पढ्छ? भाइ तल हाई स्कुल दुईजना पढ्छ, यहाँ सानो। यो सम्बन्धित निकाय भयो, सरकार भयो है, तपाईँहरूको भूजल विकास बोर्ड छ है, राजनीतिक पार्टी छ, हाम्रो खण्ड विकास कार्यालय छ, अब उहाँहरू हो, उहाँहरूले कुनै पनि योजना मार्फत घर दिलाइदिनु सक्ने सम्भावना हुन्छ है, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई? तपाईँहरूको यस्तो घर छ र यो घर चाहिँ बनाइदिनु पर्ने स्थितिको घर छ है, र उहाँहरूलाई एउटा निवेदन गर्नु पऱ्यो भने, अनुरोध गर्नु पऱ्यो भने के भन्नुहुन्छ? हेर्नुहोस् के गर्नु,
घर पनि यो गति छ मेरो बस्ने ठाउँ पनि राम्रोसँगले छैन हावा पानी आउँदा पनि टाढमुनि लुकाउँछु नानीहरूलाई के गर्नु बिजोग छ मेरो नातिनी पनि कमजोर छ अलिअलि नातिनीलाई यसो भत्ता पाए पनि त हुन्थ्यो म एउटाको राशिन छ हेर्नुहोस् छैन नानीहरूको राशिन खर्च के गर्नु पाल्दैछु यी दुःख सुख गरेर तपाईँले विधवा भत्ता वृद्ध भत्ताहरू पाउनु भएको छैन तपाईँले मेरो छ है महिनामा एक हजार आउँछ हजुर एक हजारले नाचेर खानिदिनु कि पढाउनु कि केस पो काटिदिनु कि तपाईं हेर्नु हुँदैछ एसजी न्यूज।